हामीलाई खसीको टाउकोको झोल कतिचोटि अति नै मनपर्छ। त्यसमाथि जाडो अनि अरू पनि समयमा मजाले यसलाई खान सकिन्छ, जसको लागि आज हामी बनाउने छौँ यो खसीको टाउको। एउटा मैले लिएर यसलाई पसलमा नै मजाले उनीहरूले बनाइदिन्छ र यसरी लिएको छु। त्यसपछि एउटा कुकरमा मैले तोरीको तेललाई राखेँ। आज चाहिँ मैले यो दाउराको चुलामा यो खसीको टाउकोको झोललाई बनाउन गइरहेको छु र यो गरम मसला यो चाहिँ सिङ्गो खालको गरम मसला हो। त्यसपछि प्याज राखेँ र राखिसकेपछि यसलाई यसरी चलाइदिएको छु। जाडो समयमा मलाई दाउरामा बनाउन मन लाग्यो, त्यही भएर यसरी मैले तयार गरेको छु। यो चाहिँ चप गरेको लसुन हो, मसिनो मसिनो गरेर काटेको। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। र यसरी हल्का मात्रामा फ्राई भएपछि यो खसीको टाउकोको मासुलाई हामी यसरी राखिदिनेछौँ र यसलाई यसरी चलाउँदै मिलाउँदै जान्छौँ। अदुवा र लसुनको पेस्टलाई पनि मैले यसमा राखिदिएँ। त्यसपछि यसलाई चलाउँदै अलिकति बेसार पनि मैले यसमा राखिरहेको छु। र बेसार यसरी राखेपछि यसलाई चलाउनु पर्छ। अलिकति मसलाको रूपमा जिरा र धनियालाई मैले यसमा पुर्याएको छु र यसलाई यसरी राखिदिएँ। त्यसपछि रातो खुर्सानीको धुलोलाई पनि अलिकति हामी राख्छौँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। यो आगोमा बनाएको हुनाले अलिकति धुवाले भिडियोमा थोरै समस्या बनाएको हुनसक्छ, तर पनि तपाईँहरूले पक्कै पनि यसको रेसिपी अति नै मिठोसँग पाउनुहुनेछ। यो टमाटर हो मैले जसलाई मसिनो गरेर काटेर राखेँ। यो लोकल टमाटर सानो सानो छ। र यसरी यसलाई चलाउँदै जानुपर्छ। अति नै मजाको स्वाद यो टाउकोको झोल भनेपछि हामीलाई मनपर्छ र स्वाद अनुसारको नुन हामी यसमा राखिदिन्छौँ। जाडोको समयमा हामीलाई तातो तातो खानेकुराहरू पक्कै पनि कहिले चिया कफी अनि त्यसपछि यो टाउकोको झोलको यसपालिको मजा नै छुट्टै बेग्लै हुनेछ पनि। र हल्का मैले यसलाई बिर्को राखिदिएको छु, तर पुरै टाइट हुने तरिकाले चाहिँ मैले छोपेको छैन र निकालेर मैले यसलाई हेरेको छु। यो मसला चाहिँ मजाले यसरी पाकिसकेको छ र यसलाई मैले यसरी चलाइदिएँ र अलिकति पानी पनि यसमा मैले राखिदिएको छु, तर धेरै पानी चाहिँ हामी एकैचोटि अहिले राख्दैनौँ। अब यसलाई टाइट हुने गरी यसलाई ढकनी मजाले लगाइदिउँ। लगभग 8 सिटी मैले यसलाई लगाइदिएँ र यसलाई यसरी निकालिदिएको छु। र त्यसपछि यसलाई बिचमा चलाउनु पनि पर्छ र अलिकति यो मिट मसलालाई पनि हामी राखिदिनेछौँ। र यो मसला सँगसँगै थोरै फेरि केही समय चलाइदिन्छौँ। र अब चाहिँ आवश्यकता अनुसार हामीलाई कति चाहिन्छ झोल त्यही अनुसारमा हामी पानी राख्छौँ। आफूलाई कति चाहिने हो त्यही अनुसार राख्दामा भइहाल्यो। र बिचमा यसलाई यसरी चलाउनुपर्छ। हल्का छोपेर यसलाई उम्लनलाई छोडिदिउँ। अब यो झोल मजाले उम्लन थालिसकेको छ। अब माथिबाट अब हामी जायफललाई राखिदिनेछौँ। जायफललाई चाहिँ कुटेर मैले यसरी तयार गरेको हुँ। त्यसपछि धनियाको पातलाई पनि यसमा राखिदिनेछौँ र सबै सामग्रीहरूलाई यसरी एक आपसमा लाग्ने गरी चलाउँछौँ। र यसरी लगभग हाम्रो यो खसीको टाउकोको झोल तयार गरेर मैले यसरी सर्भ गरेको छु। तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो पक्कै पनि यो जाडो समयमा मिठोसँग मजाले तातो झोल बनाउँदै खानुहोला। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।